एमसीसी ले खारी गर्नु पर्छ यो नेपालमा एमसीसी ल्याउनु हुँदैन हाम्रो घर बेच्नु हुँदैन घर बेचिया हो बालचार बेचिया त होइन यहाँ नेताहरू खबरदार होसियार अरु कुरा केही पनि जान्दैन हामी हैन बाटो त उता जान छ दिनु पर्यो नि हामीले किन होला अरु भएको नभए गोरेले ल्याएको हो कि सबै नेताहरूलाई एकै ठाउँ लगाएर टुनी खेलमा भाग लगाउनु पर्छ एमसिसी पास गरेपछि यहाँ जनताले त्यस्तो गर्छन् बुझ्नुभयो तपाईँहरूले याद गर्नु म केही पनि गर्दै हारी गर्नुपर्छ पैसा भएन भने बरु जनतासँग एक रुपियाँ उठ्यो भने हाम्रो पैसा हामी फिर्ता दिने उसको हामीलाई चाहिँदैन नेपालकै बनाउनु पर्दैन तपाईँ कहाँबाट आउनुभएको धुमराईबाट हजुर एमसिसी खारिजीको लागि नै आउनुभयो एमसिसी खारिजीको लागि आएको यसरी खारिज हुन्छ त यो खारिज त गर्नुपर्छ नगरेर सुकाइन्छ यहाँ बस्न पाइँदैन यहाँ नेपालमा बस्न पाइँदैन एमसिसी पास गरेपछि जसरी बालुवा टार बेचेर खाइने भित्रभित्र त्यस्तै हो काटेर खतम मनाइन्छन् परिवार पनि हानिन्छन् यहाँ छैन खुकुरी छन् खुकुरी छन् नेपाली खुकुरी छन् हाम्रा गोर्खाली खुकुरी छन् हस् धन्यवाद अमेरिकन साम्राज्यवाद मुर्दाबाद स्वागत छ सर तपाईँलाई तपाईँको परिचय एमसिसीको विरोध गरिराख्नु भएको छ भोलि संसद बस्दैछ अब तपाईँको कार्यक्रम अब के रहन्छ तपाईँको विरोध एमसिसीको विरुद्धको अभियान व्यापक हुन्छ देशव्यापी हुन्छ र यो आन्दोलन रोकिँदैन यो राष्ट्रघाती सन्धिमा सही गर्छन् जसको कारण एमसिसीको पक्षमा वकालत गर्छ तिनीहरूलाई हामी घरबाट बहिष्कार गर्ने र एमसिसीका पक्षमा लाग्ने पक्षधरहरूलाई सडकमा हामी घर बनाएर यो एमसिसीका विरुद्धमा हाम्रो सडक आन्दोलन हुन्छ र जसले एमसिसीका पक्षमा बोल्छ तिनीहरूलाई हामी खबरदारी गर्छौँ र एमसिसी कुनै हालतमा पास हुन दिँदैनौँ फेरि पास गर्छन् भने तिनीहरूलाई यो देशमा बस्ने अधिकार छैन यो देशबारे लेखेको एकातिर तपाईँले विरोध गरिराख्नु भएको छ भोलि संसदमा अमेरिकामा पनि यो एमसिसीको बारेमा कुरा हुने भन्ने छ तपाईँको विरोध गरिरहँदा पनि एमसिसीमा यो कुरा हुन्छ भन्ने भइरहेछ भने अब तपाईँ के गर्नुहुन्छ अब त यो अब राष्ट्रघातीहरूले त्यहाँ जबरजस्ती पास गऱ्यो भने त्यसको पहिना भयो हुन्छ उहाँले पास गर्नुहुन्छ त्यसपछि उहाँलाई जनताले नानी झार बनाएर सक्नुहुन्छ र त्यो पास गर्ने दलालहरूलाई नेपालबाट देश लखेट्नु पर्ने परिस्थिति आउँछ त्यसको जिम्मेवार भोलि उहाँहरू हुनुहुन्छ त्यसैले यो परिस्थितिलाई उहाँले गम्भीरता साथ दिनु भएन भने ठुलो विद्रोह हुन्छ त्यो दलाल राष्ट्रघातीहरूले बुझ्नुहुन्छ मेन सडकबाट आह्वान गर्न चाहन्छु तपाईँ यति दलहरू विरोध गरिराख्नु भएको छ आम नागरिकहरूलाई कस्तो लागिरहेको छ भने अब एमसिसी पास हुँदैन भन्ने विश्वासमा राजा आए मात्र नागरिकहरूले विश्वास गर्छन् भन्ने एउटा किसिमको नागरिकमा छ यतिसम्म तपाईँ के भन्नुहुन्छ अब राजा आए मात्रै एमसिसी पास नहुने हो त राजा आए मात्र एमसिसी पास नहुने हो त अब एमसिसी भन्ने कुरो नेपालको आवश्यकै होइन मेरो जबरसीलाई राखिएको नेपाललाई अमेरिकन साम्राज्यवादले शासन गर्ने एउटा आफ्नो मातत्व राख्नको लागि षड्यन्त्र हो त्यो षड्यन्त्रको पर्दामा हरेक नेपालीले गर्नुपर्छ यसमा कुनै केही विकास भन्ने हुँदैन राष्ट्रको लागि सबै एकजुट भएर यो एमसिसीका विरुद्ध प्रतिकार गर्नुपर्छ त्यसले त आवश्यकता त्यही अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा म सबैलाई आह्वान गर्छु एमसिसीमा कसैले पनि सहयोग नगर्नुहोस् राष्ट्रघाती सङ्घ हो नेपालबाट फिर्ता लानुपर्छ यसमा जो जुन चाहिँ समर्थन सहयोग गर्छन् उहाँहरूलाई हामीले बिस माएर सडक सहयोगमा ल्याएर चाहिँ नानी घर बनाएर यसबाट लखेट